साथीहरू नमस्कार कृषि सन्देश युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ आज म तपाईँहरूलाई सिलाम खेती सम्बन्धी केही जानकारी गराउँदैछु साथीहरू सिलाम गाउँमा खेती गरिने एक तेलहन बाली हो यसको बोट तथा फल एकदम बास्नादार हुन्छ सिलामको दाना सेता वा काला दुवै किसिमका हुन्छन् यो एक फूल फुल्ने प्रजातिको बिरुवा भित्र पर्दछ यसको बोटका टुप्पामा साना आकारमा खाली ठाउँहरू हुन्छन् त्यसैमा यसको फल लाग्छ फल पाकेपछि त्यसलाई झारेर सफा गरेर अनि भुटेर खाने गरिन्छ सिलामलाई रोग प्रतिरोधात्मक शक्ति भएको जडी पनि मानिन्छ यसले शरीरको इम्युनिटी पावरलाई बढाउन धेरै मद्दत पुर्याउने हुँदा महामारीजन्य अवस्थामा यसको झन् ठूलो महत्व रहेको छ त्यस्तै गरी साथीहरू सिलामलाई मुख्यतया अचार र तेलहनको रूपमा प्रयोग गरिन्छ यद्यपि यसका धेरै परिकारहरू चाहिँ हामीले बनाएर खान सक्छौँ सिलामको फल मात्र होइन पात पनि स्वास्थ्यका लागि अत्यन्तै राम्रो मानिएको छ नेपाली सिलाम क्षेत्रीय बजारमा निकै लोकप्रिय छ तर यसले व्यावसायिकता हासिल गर्न पनि सकेको छैन वनस्पति सिलामको अङ्ग्रेजी वा वैज्ञानिक नाम पेरिल्ला हो यसबाट तेल निकाल्ने वा अचार बनाउने मात्र नभई विभिन्न काममा प्रयोग गर्न सकिन्छ यसको कलिलो पातलाई खानाको परिकारसँग मिलाएर खाँदा शरीरमा चाहिने गुणकारी तत्त्वहरू पाइन्छन् कोरिया जापान इन्डोनेसिया फिलिपिन्समा यसको परिकारलाई अभिन्न अङ्गको रूपमा समेत लिने गरिएको छ त्यस्तै गरी नेपालमा पनि सिलामको महत्व एकदमै धेरै बढ्दै गएको छ विशेष गरी, गरी, गरी हामीले खाने ममको अचार बनाउनका लागि सिलामको प्रयोग गरिन्छ विभिन्न होटलहरूमा हामीले खाने ममको अचार बनाउनको लागि यसको प्रयोग गरिन्छ यसको नियमित सेवनले मानव शरीरमा एकदमै धेरै फाइदा पुग्छ अब सिलाम खेती गर्नको लागि खासै गाह्रो छैन हामीले बाँझो रुखो जमिनलाई चाहिँ खनजोत गरिसकेपछि यसको बिरुवाहरू रोपेर अथवा यसको बिउ छरेर चाहिँ यसको खेती गर्न सकिन्छ अब खेती गर्ने समय भनेको चाहिँ विशेष गरी असार साउनको समयमा हो र आजभोलि भनेको चाहिँ यसको बाली भित्र आउने समय हो हामीले चाहिँ खेती गरेको सिलाम यस्तो भएको छ अब लगभग एक महिना जतिमा चाहिँ यो उत्पादन लिनको लागि योग्य हुन्छ पाक्छ त्यसपछि चाहिँ यसलाई हामीले चाहिँ काटेर सुकाउनु पर्छ र यसबाट राम्रो हामीले दानाहरू चाहिँ निकालिसकेपछि यो खानको लागि योग्य हुन्छ अब यसका फाइदाहरूको बारेमा पनि केही जानकारी गराउनु पर्दा नियमित सिलाम खाँदा शरीरको कोलेस्ट्रोल लेभल सन्तुलनमा आउँछ त्यसैले तपाईँलाई कोलेस्ट्रोल छ भनेदेखि तपाईँले नियमित रूपमा सिलामको प्रयोग गर्न सक्नुहुन्छ त्यस्तै गरी क्यान्सर जस्तो भयानक रोग रोकथामका लागि पनि सिलाम उपयोगी जडी हो भनेर चाहिँ आयुर्वेद विज्ञानले बताएको छ त्यस्तै गरी मुटु सम्बन्धी समस्या निदानका लागि पनि सिलाम उपयोगी मानिएको छ त्यस्तै गरी एलर्जी हुने समस्या छ मुख स्वास्थ्य तथा दमको समस्या हुने ले पनि सिलाम खानु चाहिँ अत्यन्तै राम्रो मानिएको छ जाडो समयमा सिलाम खाँदा शरीरलाई तातो बनाउन मद्दत पुर्याउँछ छाला सम्बन्धी समस्या हुनेहरूले पनि नियमित रूपमा सिलाम खानु चाहिँ महत्त्वपूर्ण मानिन्छ राम्रो मानिन्छ त्यस्तै गरी मस्तिष्कको लागि पनि सिलाम अत्यन्तै फाइदाजनक मानिन्छ यसले तनाव कम गर्नको लागि पनि सहयोग गर्छ त्यसैले तनाव कम गर्न नियमित रूपमा सिलाम खाँदा चाहिँ राम्रो हुन्छ त्यस्तै गरी संक्रामक रोगहरू नियन्त्रण गर्नको लागि पनि सिलाम राम्रो दवाई को रूपमा चाहिँ मानिन्छ जिउका जोडीहरू दुख्ने समस्यालाई निदान गर्न सिलाम उत्तम मानिन्छ सिलामले घामले हेरचाह गर्न सिलामको प्रयोग गर्न सक्नुहुन्छ शरीर सुनिने समस्या भएकाहरूका लागि पनि सिलाम उपयोगी मानिन्छ अन्तर्राष्ट्रिय बजारमा सिलामलाई निकै महत्व दिएको पाइन्छ विकसित देशहरूमा यसलाई शुद्ध अर्ग्यानिक खाने तेल तथा सुन्दरताका लागि प्रयोग गरिने विशेष तेलको रूपमा प्रयोग गरिन्छ त्यस्तै गरी यस्ता बौगोणिक सिलामको व्यवस्थित खेती गर्न सके कृषिको विकास र स्वरोजगार निर्माणमा महत्वपूर्ण योगदान पुग्ने निश्चित रहेको छ त्यसैले तपाईँले पनि सिलाम खेती गरेर रा, राम्रो आमदामी गर्न सक्नुहुन्छ यो निकै फाइदाजनक रहेको छ दर्शक बहिनी तपाईँलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला धन्यवाद